जयसिंह संपूर्ण मेरो नाम रुद्र गुरुङ, मेरो जन्म घर पर्वत चित्रे आठवडारे भन्ने ठाउँमा भएको। म 2024 साल 21 गते मेरो जन्म भयो। त्यो पछाडि मेरो चाहिँ चित्रे गाविसमा लालन पालन शिक्षा दीक्षा सम्पूर्ण काम त्यहीँ नै भयो। म सामान्य एउटा परिवारमा जन्मेको मान्छे र म बुद्ध धर्मावलम्बी, म चाहिँ बौद्धिस्ट भन्नु पऱ्यो। र हामी चाहिँ हाम्रो समाज चाहिँ सम्पूर्ण मिक्स छ। हामी चाहिँ गुरुङ, मगर अनि ब्रह्मा क्षेत्री सम्पूर्णहरूको चाहिँ एउटा मिश्रण भएको गाउँ छ। र हामी गुरुङ जातिहरूको चाहिँ अलि माथिपट्टि लेखको तल छुट्टै गुरुङ बस्ती छ, जसलाई चाहिँ चित्रे भनेर चाहिँ नामकरण गरिएको छ। चित्रे पर्वत चित्रे भनेपछि लगभग सबैले चाहिँ चिन्नुहुन्छ। त्यो गाउँ चाहिँ अलि तलबाट माथि जाँदा उकालो चढ्न पनि, माथि गएपछि समतल परेको भूभाग छ। अनि म चाहिँ जनसिद्ध माविमा निमाविमा कक्षा 7 अध्ययन गरेँ। त्यो पछाडि म पशुपति माविमा 10 कक्षासम्म चाहिँ अध्ययन गरेँ। र त्यो पछाडि अध्ययन गरे लगातै म चाहिँ इन्डियन आर्मीमा चाहिँ भर्ती भएँ। मेरो भर्ती इनरोलमेन्ट हुने क्रम चाहिँ गोरखपुरबाट भयो र यता मैले चाहिँ बिर्सेको छु। हाम्रो परिवारमा हामी चाहिँ मेरो मम्मीले चाहिँ धेरै सन्तानहरू चाहिँ जन्माउनु भयो, तर त्यसमा चाहिँ अहिले हामी जीवित चाहिँ चारजना छौँ। दुईवटा मेरो मामाथि एकजना दाई हुनुहुन्छ र मेरा दुईवटा दिदीहरू, चारजना छौँ। दुईवटा दिदी भयो, दुईवटा दाजुभाइ, चारजना छौँ। र दाई चाहिँ अहिले पोखरामै हुनुहुन्छ, म पनि अहिले पोखरा लेख्नमै छु। हामी दुवैजना चाहिँ इन्डियन आर्मीमा चाहिँ भर्ती भयौँ। दाई चाहिँ अगाडि हुनुभयो अब उमेरको हिसाबले पनि, र म चाहिँ भाइ भएको कारणले उमेरको हिसाबमा पनि पछाडि भएँ। र सामान्य परिवारमा जन्मेको हुँदा हाम्रो चाहिँ अलि ठिकै ठिकै त्यस्तै खालको थियो। हामी चाहिँ किसानी मान्छे, किसानमै थियौँ। र मलाई सुरुबाटै अलि घरमा चाहिँ पूजापाठ अनि यो बलि चढाउने, मारकाट गर्ने कुराहरूप्रति अलिकति मलाई चाहिँ छुट्टै खालको महसुस हुन्थ्यो। किन यसरी चाहिँ हत्या गरिन्छ भन्नेतिर लाग्थ्यो मलाई। फेरि पनि बाल्यावस्थामा त्यति धेरै चाहिँ अब सोच्न सकिएन। अनि भर्ती जब म चाहिँ फौजमा भर्ती भएँ, मेरो ट्रेनिङ चाहिँ बनारसमा भयो, 39 जिटिसीमा। त्यो पछाडि म जब बटालियन गएँ, देहरादुनमा थियो हाम्रो बटालियन, जतिखेर म चाहिँ बटालियनमा गएँ त्यतिखेर हाम्रो चाहिँ कमान अफिसर एचएस क्लियर भन्ने चाहिँ हुनुहुन्थ्यो सरदारजी, र हाम्रो बटालियनमा सुबेदार मेजर मानबहादुर थापा, अहिले चाहिँ उहाँ बुटवालमा बस्नुहुन्छ। बटालियनमा गइसकेपछि यस्तो खालको अवसर मिल्यो मलाई, म मन्दिरमा मेरो चाहिँ काम मन्दिरमा चाहिँ नियुक्ति भयो, मन्दिरमा भएको पुजारी। त्यतिखेर जतिखेर म चाहिँ युनिट गएको थिएँ, त्यो बेलामा चाहिँ उहाँ हनेरी क्याप्टन भएर पेन्सन जाँदै हुनुहुँदैछ, उहाँ चाहिँ पेन्सन निस्कनुभयो। त्यो पछाडि मलाई चाहिँ मन्दिरमा बस्ने र पूजा गर्ने भनेर बटालियनले चाहिँ नियुक्ति गर्नुभयो। त्यो पछाडि मलाई चाहिँ एउटा अवसर मिल्यो, मैले चाहिँ ती मन्दिरमा भएका ती पुस्तकहरू पढ्ने एउटा समय जुर्यो, अवसर मिल्यो, र मैले धेरै पुस्तकहरू चाहिँ अध्ययन गरेँ। कति पुस्तकहरू चाहिँ संस्कृतमा भएको हुँदा मलाई संस्कृत त्यति ज्ञान भएन, र नेपालीमा भएका पुस्तकहरू चाहिँ पढ्ने एउटा चाहिँ अवसर जोड्यो। धेरै पढ्ने क्रममा चाहिँ एउटा किताबबाट त्यही किताबभित्र अर्को किताबहरूको सार लेखिएको हुँदो रहेछ, तिनी पढ्ने क्रममा, अनि एउटा हृदयभित्र यस्तो खालको चाहिँ उत्सुकता जाग्यो, ओहो यी किताबहरूमा धेरै खालको चाहिँ विश्लेषण गरिएको छ, तर हामी चाहिँ स्वर्ग कसरी जान सकिन्छ,
जतिखेर म चाहिँ अन्य धर्मावलम्बी थिएँ, म बौद्धिस्ट थिएँ, हिन्दूको चाहिँ काम गर्थेँ, पुजारी बनेको थिएँ, र त्यो पछाडि मलाई चाहिँ स्वर्ग कसरी मान्छे चाहिँ जान सक्छ, स्वर्ग कसरी प्राप्त गर्न सक्छ भन्ने एउटा छुट्टै खालको फिट भयो। अनि मैले त्यसमा चाहिँ सहज अनुसन्धान गर्न लागेँ र त्यो अनुसन्धान गर्ने क्रममा धेरै पुस्तकहरू चाहिँ अध्ययन गर्दा गर्दै म 290 को राम अवतार सिंह या त कर्णल साहब हुनुहुन्थ्यो, उहाँसँग चाहिँ मेरो भेट भयो। उहाँ चाहिँ राधा स्वामी हुनुहुन्थ्यो र म पनि उहाँको शिक्षा अनुसार राधा स्वामी भएँ। त राधा स्वामी भएपछि पनि फेरि त्यहाँ पनि सुमिरन गर्नु पर्थ्यो। सुमिरन गर्दा उहाँ साहबले त भन्नुहुन्थ्यो तेस्रो मन्जिलसम्म पुग्न सकिन्छ, सातौँ मन्जिलमा पुगेपछि स्वर्ग देख्न सकिन्छ भन्नुहुन्थ्यो। तर मलाई चाहिँ त्यो सुमिरन गर्दा म चाहिँ सायद परमेश्वरसँग चाहिँ लिङ्क नभएर होला सुमिरन त्यति राम्रो हुन सकेन र म र स्वर्गको दर्शन चाहिँ हुन सकेन मलाई। अनि म चाहिँ फेरि छटपटाउन लागेँ, अनि कसरी चाहिँ प्राप्त गर्न सकिन्छ भन्ने चाहिँ खोजी मागिने र त्यही सन्दर्भमा मैले चाहिँ हिन्दू धर्म शास्त्रको सबैभन्दा पुरानो वेद ऋग्वेदलाई चाहिँ अध्ययन गरेँ। तर सबै कुराहरू अध्ययन गर्दा पनि बिना गुरु भएको हुँदा त्यति धेरै चाहिँ शिक्षा चाहिँ हासिल गर्न सकिएन। जति चाहिँ हासिल गर्नुपर्थ्यो त्यति चाहिँ पूर्ण रूपमा हासिल गर्न सकिनँ, प्राप्त गर्न सकिनँ। फेरि पनि त्यहाँ पनि त्यस्तो मैले यस्ता शब्दहरू जहाँ भेटिनँ, हामी चाहिँ यो हिन्दू धर्म शास्त्र अनुसार गयौँ भने स्वर्गमा ठक्क पुग्न सकिन्छ र हाम्रो जीवन फेरि यो मृत्यु पछाडि अर्को जीवन छ, त्यो जीवन चाहिँ हामी प्राप्त गर्न सक्छौँ भन्ने कुरो फेरि त्यहाँ दुविधा भयो। र त्यो किताबहरू चाहिँ पढ्ने क्रममै मैले फेरि यता आएर गीतालाई पढेँ, गीता अध्ययन गरियो। जतिखेर मैले चाहिँ कसम खाएको थिएँ भारत सरकारमा कार्यरत जब सुरुवात गरेँ, मेरो ट्रेनिङ सकिएपछि त्यो बेलामा मैले चाहिँ गीताको किताबलाई छोएर कसम खाएको थिएँ, पानीको बाटो हावाको बाटो जस्तो सुकै स्थितिमा पनि म चाहिँ अघि बढ्नेछु भनेर गीताको किताबलाई, किन धर्मशास्त्रले भन्छ, अब हिन्दू धर्मशास्त्रमा भन्छ गीताको किताबलाई अति चाहिँ महत्त्वपूर्ण दिने भएको त मैले गीताको किताब खाएर छोएर चाहिँ कसम खाएको थिएँ। त्यो पछाडि म त्यो किताब नै अध्ययन गरेँ र त्यो किताबको किताबको पछाडि लेखिएको छ अपहेलनको दृष्टिबाट यस किताबलाई प्रयोग गर्नु वर्जित छ भनेर चाहिँ लेखिएको छ हिन्दीमा चाहिँ अपहेलनका दृष्टि चाहिँ यसका उपयोग वर्जित है भनेर चाहिँ लेखिएको छ। यो चाहिँ गीताको किताबको अन्तिम पानामा चाहिँ यो लेखिएको छ र मैले गीता पढ्दै गएँ। गीता पढ्ने क्रममा गीताको सम्पूर्ण पाठहरू पढिसकेपछि त्यसमा चाहिँ निचोड चाहिँ के भयो भन्दा बाटो खोज्ने कुरो भयो। हामी बाटो कसरी हासिल गर्ने, बाटो कसरी पाउने, बाटो कसरी पत्ता लाउने र त्यो बाटोमा कसरी हिँड्ने भन्ने कुरो भयो। फेरि ठक्क स्वर्गसम्म चाहिँ पुग्ने भन्ने कुरो चाहिँ फेरि म क्लियर हुनै सकिनँ। अनि त्यो पछाडि फेरि म चाहिँ सुनेको थिएँ मैले र बाइबललाई चाहिँ अध्ययन गर्ने फेरि सोच गरेँ। म 1996 बाइबलको किताब चाहिँ लिएँ। त्यतिखेर म हिन्दुस्तानमा भएको हुँदा मैले सुरुवात चाहिँ हिन्दी बाइबलबाट चाहिँ सुरु गरेँ र त्यो बाइबल अहिले पनि यथावत नै छ मसँग। बाइबल चाहिँ हिन्दीमा भएको हुँदा कतिपय कुराहरू हामी नेपाली भाषामा पढेको मान्छेलाई हिन्दी कतिपय शब्दहरू चाहिँ बुझ्न चाहिँ अलिकति अप्ठ्यारो पनि पर्छ र मलाई पनि त्यस्तै खालको फिल भयो। फेरि पनि मैले चाहिँ धेरै कोसिस गरेँ र मलाई बाइबलको एउटै मात्रै शब्दले धेरै हृदय छोयो। त्यहाँ बाइबलमा मात्रै मैले यस्तो भेटेँ, बाटो सत्य र जीवन मनै हुँ, म बाहेक अरू कसैसँग पनि पिता कहाँ जान सक्दैन, स्वर्गमा जान सक्दैन भन्ने एउटा त्यो लेखिएको थियो। र अब हिन्दू धर्मशास्त्र पढ्दा उता गीताले चाहिँ बाटोलाई खोज्ने भनेको छ, अनि यता वेदले भन्छ सत्यलाई खोज्ने भनेको छ, पुरै वेदलाई पढ्दा सत्यलाई खोज्ने भन्छ। अब कुरानलाई हेऱ्यो भने त्यसले चाहिँ जीवनलाई खोज्ने भन्छ, अनि ती सबै कुराहरूको एउटै मात्रै जड जहाँ चाहिँ बाइबल धर्मशास्त्रमा लेखिएको
बाटो सत्य र जीवन मने हो भनेर जुन शब्द मेरो हृदयभित्र मेरो आत्मालाई मेरो हृदयमा चाहिँ छोयो त्यो पछाडि म चाहिँ ओहो यो पो रहेछ भन्ने कुरो मनन गरेँ। फेरि पनि त्यो बिचमा चाहिँ धेरै बिचहरूमा ग्याप भयो, म चाहिँ तुरुन्तै त्यहाँ चाहिँ फेरि पनि प्रवेश गर्न सकिनँ र यसै क्रममा म चाहिँ फौजबाट चाहिँ रिटायर्ड भएँ। त्यो पछाडि म चाहिँ फेरि वैदेशिक रोजगारमा गएँ। जतिखेर म वैदेशिक रोजगारमा गएँ म अफगानिस्तानमा थिएँ, त्यो बेलामा म ती बाइबलको किताब चाहिँ लिएरै गएको थिएँ, बाइबल अध्ययन गर्ने त्यहाँ एउटा फेरि समय जुर्यो। अनि म चाहिँ ओहो अब चाहिँ यो क्रिस्चियन नै हुनुपर्छ म, किनकि म चाहिँ मृत्यु पछाडिको अर्को जीवन फेला पार्ने भनेको त पवित्र धर्मशास्त्र बाइबलमा भन्दा अरूमा चाहिँ रहन्छ भन्ने कुरालाई चाहिँ मैले मनन गरेँ। र त्यो पछाडि धरानको एकजना सर, उहाँको नाम चाहिँ जीवन राई, उहाँसँग चाहिँ उहाँ पनि त्यहीँ हामीसँग कार्यरत हुनुहुन्थ्यो। त्यतिखेर मलाई चाहिँ उहाँ चाहिँ क्रिस्चियन हुनुहुन्छ भन्ने कुरो चाहिँ त ठक्कै थाहा थिएन। पछि त्यहीँ काम गर्दा गर्दै उहाँसँग काम गर्दा गर्दै उहाँ चाहिँ क्रिस्चियन भएको कुरो र उहाँ चाहिँ कुनै एउटा पोस्टमा छ भन्ने कुरो चाहिँ थाहा भयो। म त्यतिखेरसम्म पनि अब क्रिस्चियनभित्र पनि अब चाहिँ डिकन, एल्डर, पास्टर प्रेरित हुन्छन् भन्ने कुरो मलाई चाहिँ त्यति धेरै ज्ञान चाहिँ थिएन। अध्ययन चाहिँ गरेर स्वर्ग जाने एउटा चाहिँ स्वर्गलाई प्राप्त गर्ने भनेर चाहिँ त्यो धर्मशास्त्र अनुसार मेरो हृदयलाई छोइसकेपछि अनि जीवन राईसँग चाहिँ मेरो भेट भयो। उहाँ चाहिँ एल्डर हुनुहुन्थ्यो, हुनुहुँदो रहेछ। अनि उहाँलाई चाहिँ मैले भने म पनि चाहिँ यो तपाईँको चाहिँ धर्ममा म चाहिँ प्रवेश गर्छु, मलाई चाहिँ तपाईँले चाहिँ जोड्याउनु पर्यो भनेपछि उहाँ चाहिँ एकदमै यति धेरै उत्सुकता बढाउनु भयो। उहाँले म प्रति यति धेरै प्रेम गर्नुभयो जो प्रेम त मैले अहिलेसम्म कसैबाट पनि देखेकै छैन, त्यति धेरै प्रेम। आज बिहान पनि उहाँसँग मेरो चाहिँ कुरो भएको थियो, अहिले पनि म उहाँसँग कुरा गरिराखेको छु, कुरो हर्किन कुरो हुन्छ। उहाँले मेरो परिवारको लागि चाहिँ प्रार्थना गर्नुहुन्छ र म चाहिँ अफगानिस्तानमा जीवन राई मार्फत मैले चाहिँ प्रभुलाई चाहिँ ग्रहण गरेँ मेरो मुक्तिदाता भनेर चाहिँ मैले चाहिँ मेरो उद्धारकर्ता मेरा मुक्तिदाता भनेर चाहिँ उहाँ मार्फत चाहिँ मैले 32 लिएँ र उहाँको चर्चको नाम छ धरानमा उदय चर्च धरान यतिमै भन्ने मलाई ठ्याक्क चाहिँ थाहा छैन, तर उहाँले चाहिँ मलाई एउटा प्रमाण दिनुभएको छ र त्यो प्रमाणअनुसार म चाहिँ उदय चर्चमा मेरो चाहिँ आत्मिक जन्म भयो। आत्मिक जन्म मेरो चाहिँ यो भौतिक शरीरको जन्म चाहिँ आमाबाट भयो भने मेरो आत्मिक जन्म चाहिँ उदय चर्च धरानबाट र स्थान चाहिँ अफगानिस्तानमा भयो एल्डर जीवन राई मार्फत र उहाँले मलाई चाहिँ ग्रहण गराउनु भयो। त्यो पछाडि मात्रै उहाँले मलाई जुन शिक्षाहरू दिनुभयो त्यो पछाडि म बल्ल अझ भिजेँ, मलाई अझै धेरै ज्ञान भयो कि अब फेरि उहाँले के भन्नुभयो भन्दा मलाई त्यतिखेरसम्म पनि यो थाहा थिएन प्रभु भोज गर्नुपर्छ भन्ने कुरो। अनि उहाँले चाहिँ मलाई आज पहिलो दिनमा हाम्रो सायद मलाई ठक्कै चाहिँ थाहा भएन शनिबार हाम्रो आइतबार बिदा थियो भने शनिबार चाहिँ मैले ग्रहण गरेँ, आइतबार हाम्रो चाहिँ बिदा थियो। त्यो दिनमा चाहिँ उहाँले मलाई प्रभु भोज गर्नुपर्छ प्रभु भोजमा अनि उहाँले चाहिँ भन्नुभयो यो एउटा रोटी लिएर आउनुभएको थियो र अनि उहाँले चाहिँ अङ्गुरको जुस लिएर आउनुभएको थियो र उहाँले भन्नुभयो मलाई यो रोटी चाहिँ हाम्रो प्रभुको शरीर हो र यो चाहिँ यो जुस चाहिँ हाम्रो प्रभुमा भएको नयाँ करारको यस्तो के भन्नुभएको थियो है मैले चाहिँ बिर्सेँ। अनि उहाँले चाहिँ त्यो दिनुभयो मलाई त्यही नयाँ करार हो भनेर चाहिँ त्यो चाहिँ मलाई त्यो जुस चाहिँ दिनुभयो। रोटी चाहिँ मैले उहाँको शरीरको रूपमा र ग्रहण गरेँ र ऊ चाहिँ जुसलाई चाहिँ मैले उहाँको नयाँ करार भनेर चाहिँ गर्नुभयो दिनुभयो र मैले उहाँ चाहिँ ग्रहण गरेँ। उहाँले अब त्यतिखेर त्यो कोरिन्थी एघारको 25 पददेखि सायद उहाँले 25 पददेखि पढ्नुभयो अनि उहाँले चाहिँ त्यतिखेर प्रभुभोज किन गरिन्छ अनि प्रभुभोज के को लागि आवश्यकता छ भनेर उहाँले मलाई शिक्षा दिनुभयो। र हुन त अहिले म मात्रै मेरो परिवारमा म एक्लो चाहिँ विश्वासी छु, मेरो परिवार चाहिँ अलि वृहत नै छ, मेरो चाहिँ 2 छोरा छ 1 छोरी अनि दुवै छोराहरूको चाहिँ विवाह भएको छ,
बुहारी दुईजना बुहारी छ, मेरो चाहिँ दुईटा नाति एउटा नातिनी छ, अनि उनीहरू चाहिँ र मेरो मिसेस पनि छ। तर हामी चाहिँ हाम्रो परिवारभित्र म मात्रै चाहिँ विश्वासी छु, र विश्वास छ मलाई हाम्रो परिवार पनि पक्कै पनि एक दिन हामीसँग चाहिँ आउनुहुनेछ। म चाहिँ कसैले तपाईँ चाहिँ अब प्रभुमा आउनुपर्छ यो सुसमाचार सुनाएर त्यसरी होइन, म चाहिँ किताबहरूको चाहिँ अध्ययनबाट चाहिँ प्रभु येशु नै हाम्रो चाहिँ मुक्तिदाता हुनुहुन्छ, उहाँ नै चाहिँ उद्धारकर्ता हुनुहुन्छ, र अनि उहाँले नै हामीलाई स्वर्ग लानुहुन्छ। उहाँ चाहिँ जिउँदो हुनुहुन्छ, उहाँ चाहिँ सुन्ने परमेश्वर हुनुहुन्छ, उहाँले चाहिँ उत्तर दिनुहुने परमेश्वर हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई घटी कमी कमी पुरा गर्नुहुने परमेश्वर हुनुहुन्छ, हाम्रा पुकारहरू सुन्नुहुने परमेश्वर हुनुहुन्छ भनेर जुन पवित्र धर्मशास्त्र बाइबलभित्र लेखिएका ती शब्दहरूले हृदय छोएपछि मात्रै म अनि प्रभु येशू ख्रीष्टलाई चाहिँ ग्रहण गरेँ। अब पहिला त म पनि मूर्ति पूजक नै थिएँ, मैले पनि धेरै मूर्तिहरूमा पूजा गरेँ। म अब हिन्दुस्तानमा अब जागिर खाने भएको कारणले गर्दा र मेरो ट्रेनिङ सेन्टर नै बनारस भएको हुँदा त्यहाँ चाहिँ अब काशी गया, त्यहाँ चाहिँ नजिक पर्छ काशीमा, अब म त्यहाँ काशीमै गएर पनि गरेँ, अनि अब काशीमै गएर नुहाउने आदि इत्यादि सम्पूर्ण कामहरू गरियो। त्यहाँ चाहिँ बिहान र बेलुका चाहिँ एकैचोटि आरती हुन्छ, त्यहाँ उनीहरूको चाहिँ एउटा त्यस्तो नियम बनाएको छ, तर त्यसमा चाहिँ त्यो लाखौँ बत्तीहरू चाहिँ एकैचोटि बालिन्छ, त्यसमा चाहिँ उद्धार र मुक्ति छैन भन्ने कुरो त्यो चाहिँ हाम्रो पवित्र धर्मशास्त्र बाइबलले एकदमै स्पष्ट लेखेको छ। त्यो मूर्ति बनाएको छ, बिचरा त्यो मूर्तिमा, मलाई पनि पहिला त थाहा थिएन, म पनि मूर्ति पूजक नै थिएँ, अहिले चाहिँ थाहा भयो बिचरा त्यो हेर्नुहोस् त कति राम्रो बोल्ला जस्तै बनाइदिनु भएको छ कलाकारले त्यो मूर्तिलाई, मुखहरू बनाइदिनु भएको छ बोल्नै सक्नुहुन्न बिचरा, आँखाहरू बनाइदिनु भएको छ आँखा देख्न सक्नुहुन्न, खुट्टाहरू बनाइदिनु भएको छ हिँडेर एक ठाउँबाट अर्को ठाउँमा हामीले सहारा दिनुपर्छ उठाएर लानुपर्ने, हातहरू बनाइदिनु भएको छ हातहरूले चाहिँ स्पर्श छाम्न सक्नु हुँदैन, नाकहरू बनाइदिनु भएको छ सास लिन सक्नु हुँदैन, कानहरू बनाइदिनु भएको छ ती सुन्न सक्नुहुन्न। हेर त्यस्ता खालको त्यो मूर्तिमा हामी चाहिँ कसरी चाहिँ रोमालिएर बसिरह्यौँ, पछि मात्रै थाहा भयो यदि म अझ मैले त के पश्चाताप गरेको छु भन्दा मैले प्रभुलाई ग्रहण गर्न ढिलो गरेँ, मैले प्रभुलाई पाउन चाहिँ ढिलो गरेँ, उहाँले त मलाई चाहिँ चुन्नुभयो, उहाँले मलाई रोज्नुभयो, उहाँले मलाई बोलाउनु भयो, तर मैले चाहिँ उहाँको आवाजलाई चुन्नै सुन्नै सकिनँ, उहाँलाई मैले चिन्नै सकिनँ, अझै पनि मैले चाहिँ उहाँले त मलाई धेरै प्रेम गर्नुभएको छ तर मैले उहाँको प्रेमलाई अझै पनि पाउन सकेको छु, ग्रहण गर्न सकेको छैन, म पापी रहेछु भन्ने कुरो जब म धर्मशास्त्र बाइबललाई अध्ययन गरेँ त्यो पछाडि म पापको दलदलभित्र रहेछु, म पापी छु, म जन्मसिद्ध पापी रहेछु भन्ने कुरो धर्मशास्त्र बाइबल जब पढिन्छ अनि मात्रै थाहा हुन्छ। त्यही भएर मैले के भन्छु भन्दा मेरै पनि अब यहाँ हाम्रो इष्टमित्रहरू अब मेरै अब रिलिजनमा अब जो छ उहाँहरूले भन्नुहुन्छ त चाहिँ त अब गाईखानी भाषा गाईखानी चाहिँ धर्ममा गइस् भन्नुहुन्छ, तर धर्म चाहिँ गाईखानी होइन, हाम्रो विचारले चाहिँ गाई खान सक्छ, मान्छेले चाहिँ गाई खान सक्छ, धर्मले चाहिँ त्यस्तो गर्दैन। अब मलाई चाहिँ कति भन्नुभएको थियो फर्केर आइज, अब चाहिँ जान त्यहाँ जाने होइन, त्यस्तो चाहिँ अब त्यहाँ जात छैन त्यस्तो भन्नुहुन्छ, होइन जात त छ, परमेश्वरले बनाउनु भएको दुईवटा जात किन नहुनु छ नि, परमेश्वरले बनाइदिनु भएको छ, सुरुमा हामी चाहिँ पुरुषलाई बनाउनु भयो, त्यो पछाडि चाहिँ फेरि एक्लै मात्रै बस्न सक्दैन भनेर फेरि महिलालाई बनाइदिनु भएको छ, जात चाहिँ दुईवटा जात चाहिँ परमेश्वरले बनाउनु भएको छ, जात छ तर यो गुरुङ मगर छेत्री बाहुन भन्थे कामको आधारमा त्यतिखेर समाजलाई चलाउन यसरी बनाइएको रहेछ छुट्याइएको रहेछ भन्ने कुरो मैले धर्मशास्त्र बाइबल पढेपछि मात्रै ज्ञान भयो। त्यही भएर म चाहिँ ती जातित्वहरू त जात मेरो लागि चाहिँ दुईवटा मात्रै छ, दुईवटा स्त्री छ र पुरुष छ, त्यही भएर जतिखेर त्यही भएर अहिले पनि भन्छ हामी चाहिँ पापी जन्मसिद्ध पापी भएको छ, मेरो पापहरू परमेश्वरले मलाई धुनुभएको छ, उहाँ चाहिँ मेरा पापहरू म क्रुसमा टाँगिनु पर्ने, मेरो जीवन चाहिँ म चाहिँ टाँगिन पर्ने, मैले चाहिँ कुर्रा खान पर्ने, तर मेरो लागि हामी पापीहरूको निम्ति उहाँले क्रुसमा टाँगिनु भयो हाम्रो पापहरूको निम्ति, मैले भोग्न पर्ने दुःखलाई प्रभु येशूले चाहिँ भोग्नु भएको छ, उहाँले चाहिँ मैले खान पर्ने कुरा चाहिँ उहाँले खानुभएको छ,
मैले भोग्न पर्ने ती पापहरू उहाँले भोगेर उहाँ मेरा पापलाई उहाँले धोइदिनु भएको छ। मलाई आफ्नो स्वर्गको राज्यमा मलाई उहाँले आफ्नो छोरा बनाउनु भएको छ। मैले चाहिँ स्वर्गमा स्वर्ग प्राप्त गरिसकेको छु, मैले स्वर्गको नागरिकता लिइसकेको छु भनेर मैले चाहिँ विश्वास गरेको छु, मैले प्रभुलाई पाइसकेको छु। र मैले के भन्छु भन्दा, जसरी मैले चाहिँ बुझेर थोरै भए पनि बुझेर, धेरै बुझ्न सक्ने थोरै भए पनि बुझेर म प्रभुलाई ग्रहण गरेँ, त्यसरी तपाईँहरू पनि गाईखाने चाहिँ भाषा गाईखाने चाहिँ यो धर्म नभनिकन तपाईँहरूले बुझेर यदि आउनुभयो भने एकदमै राम्रो हुनेछ, तपाईँहरूको आत्मा बस्नेछ। हाम्रो यो शरीर अहिले यहाँ छ, हामी यो शरीर पनि माटोबाट परमेश्वरले बनाउनु भएको छ, यो माटोको शरीर माटोमै चाहिँ बस्छौँ हामी। हाम्रो यहाँ केही पनि छैन, हामी केही दिनको लागि यहाँ कर्मभूमि हो, हामी कर्म गर्न आएका छौँ, हाम्रो कर्म सकिन्छ, प्रभुले फेरि हामीलाई अर्को चाहिँ आनन्दको घरमा लानुहुनेछ। त्यही भएर तपाईँहरू पनि आउनुहोस्। म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा, तपाईँहरूले पनि चिन्नुहोस्, प्रभुले तपाईँहरूलाई पनि बोलाउनु भएको छ, तपाईँहरूलाई पनि चुन्नु भएको छ, हामीले चिन्न सकेका छैनौँ हामी, त्यही भएर हामीले उहाँलाई पछाउन सकेका छैनौँ। तपाईँहरू पनि पछाउनुहोस् र आउनुहोस् भनेर म चाहिँ सम्पूर्णलाई आग्रह गर्छु, तपाईँहरूप्रति चाहिँ एकदम नमन गर्छु। जातित्व धर्म यी यस्ता भनेर विभेद गर्नुभन्दा तपाईँहरू चाहिँ आफ्नो जीवन पाइन्छ, जीवन अर्को मृत्यु पछाडिको अर्को जीवन छ भन्नेलाई बुझेर तपाईँहरू चाहिँ आउनुहोस् भनेर म भन्छु। र के भन्दा, प्रभु येशूले भन्नुभएको छ हामीलाई, तिमीहरू चाहिँ, र परमेश्वरले भन्नुभएको छ तिमीहरू म कहाँ आउन, मेरो छोरा भएर आऊ भनेर भन्नुभएको छ। त्यही भएर हामी चाहिँ प्रभु येशूलाई चाहिँ हाम्रो मुक्तिदाता भनेर चाहिँ ग्रहण गर्ने गर्छौँ। हुन्छ, र तपाईँहरू पनि म जस्तै घृणा होइन, तपाईँहरू पनि ओहो पश्चाताप गर्नुहोस् र हामीसँग आउनु, प्रभु येशूलाई चाहिँ ग्रहण गर्नुहोस् भनेर तपाईँहरूमा बिन्ती राख्दछु म। हुन्छ, धन्यवाद।